दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनको जनता जगाउने कार्यक्रम जनता जिन्दाबादमा। म शिवशंकर चौधरी। जनअधिकारको वकालत गर्दै जनतासँग सरोकार राख्ने हर कुनै विषयमा बहस गर्ने हाम्रो अभियान हो कार्यक्रम जनता जिन्दाबाद। कार्यक्रम जनता जिन्दाबादको आजको अङ्कमा हामी बहस गर्दैछौँ नेदरल्यान्ड्समा बस्ने एनआरएन निवर्तमान उपाध्यक्ष अच्युत कटेलसँग। नेदरल्यान्ड्स एनआरएन निवर्तमान उपाध्यक्ष अच्युत कटेल समसामयिक विषयमा कुराकानीका लागि स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार यहाँलाई। मलाई बोल्ने मौका दिनुभयो, अनुभवका विषयमा केही कुराहरू राख्नलाई मौका दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँ नेदरल्यान्ड्स बस्ने नेपाली हुनुहुन्छ। हजुर। त्यहाँको वरिपरि त्यहाँको वातावरणको बारेमा बताइदिनुहोस् न। नेदरल्यान्ड्स एकदमै रमणीय देश हो। सानो मुलुक भए पनि त्यहाँका जनताहरू एकदमै ऊर्जाशील छन् र सबैजना काम गर्न मन पराउँछन्, प्रविधिलाई मन पराउँछन्, तपाईँको नेचरलाई मन पराउँछन् र स्पिरिचुअल आध्यात्म भनिन्छन् त्यसलाई धेरै नै मन पराउँछन्। जस्तै नेपालकै विषयमा र नेदरल्यान्ड्सको विषयमा मैले अलिकति बोल्नु पर्यो भने नेदरल्यान्ड्सले नेपाललाई हेर्ने नजर धेरै राम्रो छ। उहाँहरूले धेरै मन पराउनुहुन्छ र दुईटा कुराले के मानेमा मन पराउनुहुन्छ उहाँहरू? एक त नेपालीहरूको सरलता, हजुर, अर्को यहाँको प्रकृति र यहाँको आध्यात्म। कतिको मिल्दोजुल्दो रहेछ त्यहाँ यहाँको प्रकृति र त्यहाँको प्रकृति? टोटली डिफ्रेन्ट छ। हाम्रो देश चाहिँ नि अब एउटा भौगोलिक उसमा बनोटमा हेर्ने भने संसारको उच्च भूभागमा पर्यो। नेदरल्यान्ड्स भनेको समुद्रमुनिको देश भनेपछि एकदमै त्यहाँ चाहिँ नि अब पाट डाँडाकाँडा भन्ने छँदै छैन, सबै प्लेन हो। दुईटा प्रोभिन्स चाहिँ त्यहाँको चाहिँ नि पानी मुनि नै छ, भन्न खोजेको समुद्र तहभन्दा मुनि नै छ। तैपनि उहाँहरूले चाहिँ नि पानीको समुद्रको व्यवस्थापन धेरै राम्रो गर्नुभएको भएर त्यहाँ चाहिँ जस्तै खेतीहरू गर्दाखेरि धेरै राम्रो। नेदरल्यान्ड्सको खेती त संसारको एग्रिकल्चरमा त्यति सानो मुलुक भइकन पनि सेकेन्ड एक्सपोर्टर हो नेदरल्यान्ड्स। जबकि नेदरल्यान्ड्सको क्षेत्रफल हेर्ने हो भने हाम्रो कर्णाली प्रदेश जत्रो मात्रै होला, तर पनि संसारको दोस्रो ठुलो एक्सपोर्टर एग्रिकल्चरमा हुनु भनेको त्यो त त्यहाँको प्रविधि त। जस्तै कि कुनै अब बालीहरूलाई सूर्यको किरण चाहियो कसरी व्यवस्था गर्नु भएको छ? दुई खाले बाली हुन्छन् किसानहरूको। एउटा चाहिँ खुला बाली हुन्छ, जस्तो गहुँ, आलु, त्यो चाहिँ खुला रूपमा हुन्छ। कुनै कुनै सब्जी पनि खुला हुन्छ, नभए प्रायः जस्तो सबै त्यहाँ चाहिँ तपाईँको ग्रिन हाउस नर्सरी बनाएको हुन्छ। उनीहरूले चाहिँ नि सूर्यको प्रकाश भन्नुभयो त्यो पनि त्यही नर्सरी, त्यो ग्रिन हाउसभित्रै बनाएर गर्छन्। क्यास क्रप्सहरू हुन्छ, जस्तै कि आर्टिफिसियल सूर्यहरू। उनीहरूले त्यो लाइटबाट गर्छन्। त्यो लाइट जुन हाम्रो इलेक्ट्रिसिटी छ, इलेक्ट्रिसिटीबाट चाहिँ तापक्रम दिने त्यो अनुसारले व्यवस्था मिलाएको हुन्छ। जस्तै नेपाल र नेदरल्यान्ड्स बीच समानता र भिन्नता के छन्? अब अहिले भर्खरको समानता र भिन्नता त अलि अप्ठ्यारै हो यो प्रश्न। पहिले चाहिँ नि संवैधानिक राजतन्त्र दुवै देशमा थियो। उहाँ अहिले पनि संवैधानिक राजतन्त्रै छ। नेपालमा चाहिँ अहिले गणतन्त्र स्थापना भएको कारणले गर्दा त्यो भएन। पहिला अब 1960-70s एम्स्टरडाम सहर र काठमाडौँ सहरलाई सिस्टर सिटी भनिँदो रहेछ। त्यो पनि मैले पछि थाहा पाएँ, किनभने त्यो बेलामा हिप्पी एज थियो। हिप्पी एजमा चाहिँ नि नेदरल्यान्ड्सका मान्छेहरू पनि धेरै हिप्पी अनि नेपाल धेरै भ्रमण गर्ने। अब अलिकति अब अहिले त नेपालमा बोल्न अलिक अप्ठ्यारै विषय हो गाँजा खेती सम्बन्धी कुरामा। अहिले पनि त्यहाँ चाहिँ गाँजा फ्री छ, गाँजा चरस खानु फ्री नै छ, तपाईँ किन्न पाउनुहुन्छ। नेपालमा त्यो पाइँदैन। समानताको कुरा गर्नुहुन्छ भने गाँजाको कुरा गर्नुभयो हजुरले। हजुर, गाँजा कसरी खाइन्छ त्यहाँ? जस्तै कि यहाँ नेपाल जस्तै हो कि होइन? त्यहाँ एकदम त्यसको चाहिँ व्यवस्थापन एकदम राम्रो छ। लाइसेन्स लिएर पसलहरू हुन्छन् त्यसका लागि, कफी सप भनिन्छ। त्यहाँ गएर तपाईँले किन्न पाउनुहुन्छ। निश्चित एक सर्टेन एमाउन्ट भनौँ, त्योभन्दा बढी तपाईँले किन्न पाउनुहुन्छ। जस्तै कि खाने विधि मैले सोध्न खाने विधि त अब नेपालमा पुरानो स्टाइलले खान्छन्, के अरे चिलममा केमा खान्छन्। उहाँ चाहिँ नि उहाँहरूले कागजमा बेरेर खानुहुन्छ। त्यो म चाहिँ खान्न, तर मैले देख्दाखेरिको अनुभवमा चाहिँ सबैले कागजमै बेरेर खानुहुन्छ। तर उहाँहरूले पनि निश्चित ठाउँमा मात्रै खान पाउनुहुन्छ। कि त आफ्नो घरमा खानु पर्यो, कि त कफी सपमा खानु पर्यो। जताततै खान पाइँदैन र जताततै किनबेच गर्न पनि पाइँदैन। त्यो लाइसेन्स भएको दोकानले मात्रै बेच्न पाउँछ। अब राजस्व त त्यसको हिसाबमा त सरकारले निकै ठुलो राजस्व उठाउँछ। भन्नुपर्दा व्यवस्थापन राम्रो छ त्यसको। जस्तै एनआरएनको हजुर निवर्तमान
उपाध्यक्ष हुनुहुन्छ। हजुर। त्यहाँको पोलिटिकल व्यवस्था के छ? जस्तो नेपालमा संघीयता छ हजुर, त्यहाँ पनि त्यही संघीयता नै हो। हजुर, जस्तै कि राजतन्त्र छ त्यहाँ? त्यहाँ राजतन्त्र छैन, हजुर, त्यहाँ संवैधानिक राजतन्त्र छ। जस्तो भनेपछि उहाँहरू राजा रानी हुनुहुन्छ, तर उहाँहरूको चाहिँ नि पार्लियामेन्टमा अथवा पोलिटिक्समा कुनै किसिमको चाहिँ नि के भन्छ एफिलिएसन हुँदैन। उहाँहरूलाई चाहिँ सम्मानपूर्वक राखिएको मात्रै हो, तर उहाँहरूको धेरै ठुलो सम्मान छ त्यहाँ। अनि त्यहाँको पोलिटिकल सिस्टम चाहिँ कस्तो छ भने कुनै पनि जस्तै यहाँको राष्ट्रपति जस्तै भन्नु खोज्नु प्रधानमन्त्री राजाको चाहिँ नि भूमिका भनेको यहाँको राष्ट्रपति त अलिक बढी नै एक्टिभ देखिनु भएको छ। तर उहाँ चाहिँ त्यस्तो हुँदैन, उहाँहरू चाहिँ खालि राजा रानी हो भनेर कुनै अप्ठ्यारो पर्यो मुलुकलाई भने चाहिँ नि पोलिटिसियनहरू सबै गएर चाहिँ नि त्यही दरबारमै बसेर छलफल गर्नुहुन्छ। त्योभन्दा बाहेक उहाँहरू सेलिब्रिटी मात्रै हो। अनि पोलिटिकल सिस्टमको विषयमा कुरा उठाउनु भयो। एउटा धेरै राम्रो पोलिटिकल सिस्टम चाहिँ त्यहाँ के छ भने त्यहाँ पोइन्टको आधारमा नेता हुन्छ। जस्तै कुनै पनि पार्टीमा तपाईँ लाग्नुभयो, तपाईँले कति त्यो पार्टीमा योगदान दिनुहुन्छ र तपाईँको पछाडि कति भोटर्सहरू छ। नेपालमा भन्नुपर्दाखेरि यहाँ त भोटको आधारमा हुन्छ। हजुर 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 त्यस्तै हो भन्न खोज्नु भएको? त्यस्तै अलि फरक छ। जस्तो यदि म कुनै पनि राजनीतिक दलमा त्यहाँ सामेल हुन चाहेँ भने मेरो कन्ट्रिब्युसन कति जान्छ, कति वर्ष मैले काम गरेँ, त्यो अनुसार मेरो पोइन्ट हुन्छ। र त्यहाँ चाहिँ लिडरहरूको पनि नम्बर वाइज लिडर हुन्छन् क्या। एकैचोटि एउटा ठुलो हुने होइन, एक नम्बरको लिडर क्रमशः त्यो सरकारी जागिरमा बढोत्तरी भए जस्तै हिसाबले हुन्छ। र तपाईँको जति एक्सपिरियन्स बढ्दै गयो, जति तपाईँले कन्ट्रिब्युट गर्दै जानुभयो, त्यही अनुसार तपाईँको लेभल पनि माथि जाँदै गर्छ। र कुनै समयमा अब एउटा कुनै कालान्तरमा तपाईँ चुनावमा उठ्नुभयो आफ्नै पार्टीभित्र, अब तपाईँले आफ्नै पार्टीभित्रको अर्को साथीलाई चाहिँ तपाईँले चाहिँ बढी भोटले जित्नुभयो, लाइकवाइज जित्नुभयो भने चाहिँ तपाईँको पोइन्ट फेरि आफसे आफ अगाडि बढेर तपाईँ अगाडि जानुहुन्छ। हुँदाखेरि त्यहाँ चाहिँ एकैचोटि नारा जुलुस गरेर नेता बन्ने होइन कि, तर कार्यदक्षताको हिसाबले, कार्यकुशलताको हिसाबले र तपाईँले गर्नुभएको कन्ट्रिब्युसनको आधारमा चाहिँ तपाईँ त्यहाँ कुन लेभलको नेता हुने भन्ने चुनिन्छ। त्यसो हुँदाखेरि नराम्रा खालका नेता पछाडि नै बस्ने भए, राम्रा खालका अलिकति केही गर्न सक्ने नेता अगाडि बढ्ने। भनेपछि इलेक्सन हुन्छ, लोकल इलेक्सन हुन्छ, पार्टीभित्र पनि इलेक्सन हुन्छ। तपाईँको पार्लियामेन्ट त्यहाँको पार्लियामेन्टलाई तोयदा कामर भनिन्छ, भनेको दोस्रो रुम भनेको। पहिलो कामर पनि छ, यस्ता कामर भन्छ, त्यहाँ चाहिँ हाम्रो राष्ट्रिय सभा जस्तो। अनि तोयदा कामर भने चाहिँ प्रतिनिधि सभा भयो। अनि प्रतिनिधि सभा उहाँको तोयदा कामरको चुनाव हुन्छ। तर चुनाव हुँदाखेरि धेरै मान्छेलाई चुनाव भएको दिन थाहै हुँदैन। किन हुँदैन? प्रचारबाजी भनेको टेलिभिजनमा मात्रै हो या त पत्रिकामा हो। जनताहरू त्यहाँको हेर्नुहुन्न टेलिभिजन? सबैले टेलिभिजन हेर्नुहुन्छ, उहाँहरूलाई थाहा पनि हुन्छ। हामीलाई चाहिँ चिठी पठाइदिएको हुन्छ घर घरमा, र तपाईँको चाहिँ यो चुनावको दिन भोट हाल्नको लागि यो चिठी लिएर आउनु होला भनेर पठाइदिएको हुन्छ। हामी त्यसलाई स्ट्याम्प पास भन्छौँ। अनि त्यो स्ट्याम्प पास लिएर गइसकेपछि हामीले भोट कसलाई दिने भन्दाखेरि उहाँहरूले कुन नीति नियम अगाडि सार्नु भएको छ अथवा उहाँहरूको अब फ्युचरको चाहिँ के उहाँहरूको प्रपोजल छ, त्यो चाहिँ उहाँहरूले टेलिभिजनमा चाहिँ बस मार्फत जनतालाई सुनाउनुहुन्छ, सूचना प्रवाह गर्नुहुन्छ या त पत्रिका मार्फत गर्नुहुन्छ। नारा जुलुस भन्ने केही पनि हुँदैन। जुन दिन चुनाव हो, पास बोक्यो गयो, आफूलाई मनपर्ने नेता अथवा पार्टीलाई छाप लगाइदिए आयो, सक्यो। यी त भयो त्यहाँको राजनीतिक पोलिटिकल अवस्था। हजुर। अनि हजुरको यो जस्तै कि एनआरएनको हजुर निवर्तमान उपाध्यक्ष हुनुहुन्छ, कसरी त्यहाँ कति जति नेपाली छन् त्यहाँ हाम्रो नेदरल्यान्ड्समा? हामीले यसको तथ्याङ्क निकालेका थियौँ। पोहोर निकाल्दाखेरि लगभग 2500 जनाको तथ्याङ्क चाहिँ हामीलाई आयो। तर पनि अझै पनि त्यहाँ विवाहवारी गरेर बस्नुभएका दिदीबहिनीहरू अथवा दाजुभाइहरू गाउँ गाउँमा हुनुहुन्छ, उहाँहरूको तथ्याङ्क चाहिँ आउन सकेन। त्यस कारणले गर्दाखेरि हामीले 2500कै हाराहारीमा राखेको छौँ। नेपाली 2500कै हाराहारीमा हुनुहुन्छ भनेर राखेको छौँ। अब होला 100-200 अरू बढी होला जुन हाम्रो तथ्याङ्कमा छैन। राजनीतिक त्यहाँ कहाँबाट र कसरी स्टार्ट भयो सर? जस्तै एनआरको निवर्तमान उपाध्यक्ष हुनुहुन्छ हजुर, हैन? यो चाहिँ अलिक लामै कहानी छ है। मेरो फ्यामिली चाहिँ नि अलिकति पोलिटिकल बेस्ड फ्यामिली नै हो। म चाहिँ नेपालमा राजनीतिज्ञहरूको बिचमै हुर्किएँ। त्यो हुँदाखेरि मेरो ब्लडमै थियो एक हिसाबले भन्नुपर्दाखेरि।
मेरो फ्यामिलीमा अब कोही सांसद मन्त्रीहरू भइराख्नु भएको भएर त्यही हिसाबले चाहिँ नि अब दिमाग पनि त्यतैतिर गयो र समाजसेवामा भनेपछि नेपालमा पनि पोलिटिकल गरिराख्नु भएको थियो हजुर? म विद्यार्थी हुँदाखेरि केही न केही रूपमा संलग्न थिएँ, तर मेरो परिवारले चाहिँ मलाई त्यतापट्टि जान दिनु भएन। उहाँहरू आफै हुनुहुन्थ्यो, अब यो पनि किन लागोस् भनेर जान चाहिँ दिनु भएन। तर त्यो म भित्र पहिल्यै भएको हुँदाखेरि र समाजसेवामा चाहिँ म यहीँ नेपालमै हुँदा पनि क्लबहरू चलाउने, क्लबको व्यवस्थापन गर्ने कामहरू गर्थेँ, फुटबल गेमहरू खेलाउने गर्ने यस्तो सबै गराउँथेँ मैले। उता गएपछि पनि त्यही भयो र एनआरएनको विस्तार हुने क्रममा मलाई पहिलो पटक चाहिँ त्यहाँ मनोनित गरेर सदस्यको रूपमा कार्य समितिमा राख्नु भएको थियो। अनि त्यसपछि फेरि म अर्को टर्ममा फेरि चुनाव लडेँ सदस्यमै, त्यो मैले जितेँ। त्यतिखेर राम्रो काम गरेँ। सालको कुरा हो सर? मैले सुरु गरेको भनेको 9 देखि हो, 2009 देखि सुरु गरेको। 5 वटा कार्यकाल काम गरेँ, 2 पटक सदस्य, 2 पटक महासचिव र 1 पटक उपाध्यक्ष। र अहिले निवर्तमान हुँदै गरेको अवस्थामा अब भोलि पर्सि पनि फेरि अब अगाडि बढ्ने सोच चाहिँ छ। त्यही हो, अब समाजसेवा सपोर्ट पाइरहनु भएको छ? पाइएको छ। उहाँहरूले काम गर्ने मान्छेहरूलाई जहिले पनि सपोर्ट गर्नुहुन्छ। अब म आफूलाई त म काम गर्ने भनेर म भन्न रुचाउँदिनँ, तर काहीँ कतै कसैलाई केही सहयोग गर्नु पर्यो भन्नु पर्दाखेरि उहाँहरू अहिले हाम्रो टेलिभिजन हेर्दै हुनुहुन्छ होला हैन, भन्नै पर्दाखेरि के राम्रो काम गर्नुभएको थियो? अब नर्मली के राम्रो काम गर्नुहुनेछ भावीमा त अध्यक्ष भइसकेपछि म यो काम गर्छु भने हुन्छ नि त? हजुर, होइन, त्यो छ, त्यो निश्चित रूपमा हुन्छ। मैले के गरेँ भन्दाखेरि भन्नुहुन्छ भने सदस्य हुँदाखेरि भनेका सहयोग गर्ने हुन् महासचिव र अध्यक्षलाई, त्यो काम त गरियो। महासचिव आफै हुँदाखेरि त्यतिखेर नेपालमा बाढी पहिरोको ठुलो प्रकोप आएको थियो। त्यति बेला हामीले लगभग 30 लाख जति त्यहाँ पैसा उठाएर पठाइयो, प्लस तपाईँको चाहिँ एनआरएनको भवन बनाउने विषयमा पनि लगभग 40-50 लाख रुपियाँ उठाएर पठाइयो। र जति पनि अब त्यहाँ लोकल नेपालीहरूलाई दुःख पर्दा हामीले बजेट छुट्याएर उहाँहरूलाई सहयोग गर्ने गरेकै हुन्छ। जहिले पनि इभेन्ट्सहरू पनि हामी गर्छौँ। अब जस्तो चाडपर्वहरू मनाउनु पर्यो, कसैले गर्दैन, सामूहिक रूपमा गर्ने कसले भन्दा एनआरएनले। र म महासचिव गर्दाखेरि त्यहाँ धेरैवटा संस्थाहरू थिए जो एक आपसमा चाहिँ नि लड्थे। तेरो कार्यक्रममा म जान्न, मेरो कार्यक्रममा त नआइज भने जस्तो हुन्थ्यो। मेरो कार्यकालमा चाहिँ म महासचिव हुँदा चाहिँ मैले सबैलाई एकै ठाउँमा राखेर, होइन, एनआरएन भनेको छाता संस्था हो, तपाईँहरूले यसलाई मान्नुपर्छ भनेर त्यसरी गर्दै जाँदा बुद्धको मूर्ति स्थापना गर्नेदेखि नेपालको महाभूकम्पमा त्यहाँको कन्सुलर जनरलसँग बसेर म आफै लगायत अरू सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई राखेर हामीले चाहिँ टेलिभिजन मार्फत चाहिँ नि पैसा उठाउनको लागि चाहिँ सरकारसँग आह्वान गरेको थियौँ। त्यतिखेर 29 मिलियन युरो जम्मा भएको रहेछ। अब जम्मा चाहिँ भयो, अब नेपाल आइपुगेन त्यो चाहिँ मलाई अब निश्चित रूपमा थाहा छैन, तर त्यहाँनिर चाहिँ 11वटा जस्तो अर्गनाइजेसनहरूले चाहिँ नि त्यो पैसा पाउनु हुने रहेछ। सायद उहाँहरूकै मार्फत त्यो पैसा नेपालमा भित्रिएको हुनसक्छ। अनि अर्को प्रश्न के थियो तपाईँको, अब भावी के गर्ने भन्नुभयो। महासचिव हुँदैखेरि हामीले चाहिँ नेपालमा मोबाइल ब्लड ब्याङ्क भन्ने चाहिँ नि एउटा प्रस्तावना आएको थियो। त्यसलाई चाहिँ नि मैले नै आफैले प्रस्तावित गरेर पारित गरेर गरियो। आखिरमा त्यो बागलुङमा अहिले मोबाइल ब्याङ्किङ जस्तो नेपालमा चाहिँ नि ब्लड नपाउँदाखेरि कसरी एउटा ठाउँबाट अर्को ठाउँमा ब्लड लाने भनेर त्यो चाहिँ एउटा गाडी एम्बुलेन्स जस्तो कोल्ड तपाईँको स्टोरेज भएको त्यसले चाहिँ गरिरहेछ। अब अहिले भर्खर हामीले सुदूरपश्चिममा पनि यही प्रोजेक्ट अर्को लगानी सुरु गरेका छौँ। र अब म अध्यक्ष हुँदै गर्दाखेरि यो प्रोजेक्टलाई नै मैले चाहिँ नि अब सुदूरपश्चिमकोलाई चाहिँ नि पूर्ण गर्नुपर्ने हुन्छ। साथसाथमा चाहिँ नि युवा पुस्ताका केटाहरूलाई चाहिँ नि हामीले चाहिँ युरोपियन स्तरीय चाहिँ नि एनआरएन कप फुटबल भन्छ त्यहाँ, त्यो जोड्ने कसरी, किनभने एनआरएन एउटा मुद्दा त भयो, एक किसिमको नेपालमा पोलिटिकल ब्याकग्राउन्ड अथवा सामाजिक ब्याकग्राउन्ड भएका साथीहरू एक ठाउँमा बसेर चाहिँ नि तपाईँको काम गर्ने एउटा अवस्था रहँदै गर्दा पनि युवा पुस्तामा चाहिँ नि त्यो नजाला कि भन्ने हाम्रो आशंकाको कारणले गर्दा उहाँहरूलाई कसरी जोड्न सकिन्छ भन्दा खेलकुद मार्फत अथवा कुनै पनि रमाइलो कार्यक्रम, अब चाडपर्वमा नाच्ने गाउने यताउता हुन्छ, त्यो किसिमले उहाँहरूलाई पनि हामीले बुस्ट गरिरहेकै छौँ। जस्तै कि चाडपर्व भन्नुभयो तपाईँ, विशेष गरी त्यहाँ नेदरल्यान्ड्समा हजुर कस्तो खालको चाडपर्व होइन हाम्रो चाडपर्वमा मिट गर्छ? सबभन्दा मनपर्ने चाडपर्व नेदरल्यान्ड्समा जस्तै मिल्दोजुल्दो अब हाम्रोसँग त उनीहरूको मिल्दैन। हजुर, उहाँ पनि बहुभाषी धर्म सबै किसिमका 70 देशका मान्छे बस्छन्। हुँदाखेरि समानता र असमानता धेरै छन्। उहाँहरूले मनाउने भनेको क्रिसमस हो,
त्यसपछि उहाँहरूले क्रिस्चियन धर्म सम्बन्धी जे होस् प्रायः उहाँहरूको एउटा जर्तपित भन्ने हुन्छ, त्यो चाहिँ कालो लुगा लगाएर कालो मोसो दलेर आफूलाई चाहिँ नि म चाहिँ सान्टा क्लज भनेको सेतो हुन्छ, म चाहिँ कालो सान्टा क्लज हो जस्तै बुर्का जस्तो। बुर्का होइन, अनुहारमै कालो दलेको हुन्छ, सबै कालै लुगामा बसेर गर्नु, त्यो पनि उहाँहरूले मान्नुहुन्छ, ह्यालोविन मान्नुहुन्छ। अब हामी नेपालीहरूको बिचमा भनेको दसैँ तिहार तिज, र तिज चाहिँ नि एकदम त्यहाँको भव्य नै हुन्छ। त्यो तिज आयो भनेपछि अब हाम्रो मेलभन्दा फिमेलहरू एक्टिभ हुनुहुन्छ यो चाडपर्वको विषयमा। मेलहरू डाटा पनि हजुरहरूसँग होला नि, फिमेलको सङ्ख्या कति, मेलको सङ्ख्या कति? होइन, लगभग प्राय उस्तै हो। तपाईँको 2500 हाराहारी हुँदाखेरि अब 1000-1200 महिला हुनु होला, 1000-1200 हामी पुरुष नै छौँ, सङ्ख्या बराबरै हो। तर तिज चाहिँ नि महिला दिदीबहिनीहरूलाई चाहिँ नि रमाइलो, नाचगान रमाइलो भएको कारणले गर्दाखेरि धेरैवटा सहरमा गर्छन् कि, अनि दसैँ चाहिँ नि आमसडाममा मात्रै गर्छौँ हामीले। यो दसैँ तिहार तिज मनाउँदाखेरि त्यहाँको लोकल बासिन्दाहरूले कसरी लिनुहुन्छ? त्यहाँको बासिन्दाहरूले नर्मली त अब थाहै हुँदैन, किनभने हामी हलभित्र गर्छौँ, त्यो हुँदाखेरि उहाँहरूलाई थाहा हुँदैन। अब अलिअलि थाहा हुने मान्छे, अब हामीसँग रिलेटेड साथीभाइहरू कोही हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, इन्जोय गर्नुहुन्छ। त्यसमा त के भन्नुहुन्छ? रमाइलो मान्नुहुन्छ, किनभने त्यस्तो कल्चर उहाँहरूसँग छैन नि त। हजुर हजुर। अनि हामीसँग भएपछि उहाँहरूले त्यो डेफिनेटली उहाँले रमाइलो मान्नुहुन्छ, नाच्ने गाउने खाने त्यही त हो। जस्तै कि पोजिटिभ पक्ष, त्यहाँको कुनै फेस्टिभलको पोजिटिभ पक्ष हामीले सिक्नुपर्ने र यहाँको नेपालीहरूको कल्चरको, जस्तै कि फेस्टिभलको कुनै सकारात्मक कुरा उहाँहरूले सिक्नुपर्ने अब देख्नु भएको छ? वास्तवमा तपाईँले मलाई सम्झाइदिनु भयो यही प्रश्नले। त्यहाँ किङ्स डे, अथवा पहिला त रानी हुनुहुन्थ्यो, अहिले राजा हुनुहुन्छ, किङ्स डे भनेको एकदमै ठुलो फेस्टिभल हो। देशभरि छुट्टी हुन्छ, सबैजना रमाइलो गर्ने, खाने, त्यहाँ पिउने ओर्ने गर्ने त्यो हुन्छ। अनि अर्को एउटा गे परेड हुन्छ आमसडाममा, समलैङ्गिक साथीभाइहरूको चाहिँ एउटा धेरै ठुलो परेड हुन्छ। अनि त्यसमा चाहिँ संसारभरिका गे लेस्बियनहरू आउनुहुन्छ, त्यो पनि एकदम ठुलो हुन्छ। र अब हामीले सिक्नुपर्ने भनेको त्यहाँ चाहिँ समानता छ क्या, यो ठुलो जस्तो यो चाहिँ नि अब त्यस्तो जस्तै कि कास्टमा केही पनि छैन, कास्ट छैन, केही पनि छैन, सबै बराबर, सबैजना बराबर। त्यस्तो हुँदै हुँदैन। अब सबैलाई चाहिँ नि कस्तो छ भने सबैजना समान हुनुभयो, कुनै पनि धर्मको लागि त्यो उ गर्न पनि पाइएन, त्यो चाहिँ हामीले सिक्नुपर्छ, त्यो हामीले सिक्नै पर्ने छ। नेपालमा कास्टिजम भनेको यो बिमारी हो। हजुर, यो बिमारीलाई हटाउनै पर्छ। जस्तै गाउँघरमा पनि अहिले पनि छ, उसले छोएको पानी होइन, त्यो त जनचेतनाको अभाव भन्छु मैले, शिक्षाको अभाव भन्छु। मान्छे सबै एकै हुन्, चाहे संसारमा कुनै कङ्गो देशको। तर कोरोनाले त छुट्याइदिएछ नि त सर। होइन सर, कोरोनाले छुट्याइदिएछ भन्नाले त्यो त मान्छे हामी छुट्टै छुट्टै खाउँ, छुट्टै छुट्टै बस्छौँ। होइन, त्यो त रोग हो। त्यो अलिकति त्यो रोगलाई बढी एडभर्टिजमेन्ट पनि भयो त्यो रोगको। हुन त त्यसको व्यवस्थापन कसरी गर्ने, त्यो रोगलाई चाहिँ कसरी निर्मूल पार्ने भन्ने कुरा चाहिँ अन्यलमै भएको कारणले गर्दाखेरि अलिकति अन्यलता छाएको चाहिँ पक्कै हो। अब अहिले आएर चाहिँ नि भ्याक्सिन पनि भयो, यो रोगलाई चाहिँ यसरी डिल गर्न सकिन्छ है भन्ने थाहा पाइसकेपछि अब कोरोनाले पनि खासै असर गर्ला जस्तो चाहिँ लाग्दैन है मेरो विचारमा। अब हामीलाई पनि असर गरेको थियो, उहाँ पनि हामीले धेरै नै सजगताका साथमा हामी बस्यौँ। अब म व्यापारी हुँ, मेरो रेस्टुरेन्ट व्यापार छ। अब 3-4 महिना त बन्दै भयो त्यहाँ पनि। तर बन्द भए पनि सरकारले हामीलाई चाहिँ एउटा सर्टेन एमाउन्ट पैसा चाहिँ त्यहाँको सरकारले दिनुभएको थियो। हजुर, कि तपाईँहरूलाई चाहिँ नि अप्ठ्यारो पर्छ, यो राख्नुहोस् भनेर। मलाई मात्रै नभनौँ, सबैलाई दिनुभएको थियो। त्यसपछि बिस्तारै उहाँहरूले खोल्दै स्टेप बाइज खोल्दै अहिले त अब त्यहाँ पुरै खुल्ला छ। केही कोरोना भन्ने कोही डराउँदा पनि डराउँदैन, त्यस्तो भइसकेको छ। ठिक छ, यो त भयो हाम्रो त्यहाँको कुरा होइन। अब हाम्रो नेपालमा चाहिँ एनआरएनहरूले पहिलाका अध्यक्षहरूले पनि धेरै कामहरू गरिरहनु भएको छ, गरिसक्नु पनि भएको छ। जस्तै कि उपेन्द्र महतोहरूले होइन, उहाँहरूले धेरै कुरा गर्नुभएको छ। यहाँको भावी योजना के छ नेपालमा गर्ने? समयले साथ दिएछ भने म चाहिँ नि मेरो विषय इन्भाइरोमेन्टल साइन्स पढेको हो र इन्टरनेसनल रिलेसन्स पढेको, कम्युनिकेसन पढेको। मलाई यहाँ आएर चाहिँ नि एग्रिकल्चरमै बुस्ट गर्न मन छ, किनभने यहाँको प्रोडक्ट्सहरू हामीले विदेशमा बेच्न सक्छौँ भन्ने मलाई लाग्छ। हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। कृषिमा हामीले चाहिँ नि एउटा आत्मनिर्भरता
थियो पहिला थियो, अहिले छैन। अहिले हामीले फोकस गर्ने भनेको कृषिमा आत्मनिर्भरता हुनुपर्छ, किनभने यो कोभिडकै कारणमा एउटा कुरा मैले सानो इक्जाम्पल दिएँ। कोभिडको कारणमा कतिपय देशमा खानेकुरै पुगेन, त्यहाँ भोकमरी भयो। नेपालमा धन्न अलिकति रोगले होइन भोगले त्यति साह्रो मरेन नि, तर इन्डियामा त भयो नि, बङ्गलादेशमा भयो, पाकिस्तानमा भयो। हो, त्यसको लागि गर्ने के त भन्दा कृषिमा आत्मनिर्भरता हुन एकदमै जरुरी छ। किनेर खाने भन्दा पनि बेचेर खानेमा जानु पर्यो क्या। मेरो फोकस चाहिँ त्यही हुन्छ। अब उपेन्द्र महतोज्यूहरू उहाँ त पहिलेदेखि नै बिलियनर मान्छेहरू हो होइन, उहाँहरूसँग टन्न पैसा छ, जहाँ लगाउँछु भन्दा लगाउन सक्नुहुन्छ। हामी त्यति ठुलो परेनौँ, तर भविष्यमा सबै कुरो मिल्दै गएछ भने मैले चाहिँ कृषिमै फोकस गर्छु। कृषिमा चाहिँ कृषि औजार बनाउने, फ्याक्ट्री कसरी लगाउने र नेपाली जनताले आधुनिक कृषिमा कसरी उहाँहरूलाई चाहिँ नि हामीले विचरण गराउने, त्यस विषयमा फोकस हुन्छ मेरो विषय। जस्तै कि त्यहाँको किसानहरूसँग हामीले के सिक्नुपर्ने हुन्छ सर? धेरै सिक्नु छ। अब 2 एकड जमिन छ, दुईजनाले काम गरेर त्यो सबै गर्न सक्नुहुन्छ। किन? जस्तै कि नेपाल कृषि प्रधान देश पनि हो, त्यो त नारामा मात्रै छ नि। त्यही त। अब यही डाटा हेर्ने हो भने अहिले चाहिँ गाउँघरमा जाँदाखेरि धान काट्ने युवाहरू युवतीहरू छैन, सबै विदेश प्लान भइसकेको छ। के भन्नुहुन्छ यसको बारेमा? मार्केट नभएर हो नि सर। हामीले अहिलेसम्म व्यापार व्यवस्थापन जस्तो हामी त यति धनी मुलुक हो नि वास्तवमा, हामीले नजानेको हो नि त। हामी इन्डिया र चाइनाको बिचमा छौँ। प्याज हामी चाइनाबाट मगाउँछौँ, चामल हामी इन्डियाबाट मगाउँछौँ, जबकि हामी पहिला एक्सपोर्ट गर्थ्यौँ यहाँबाट। एक्सपोर्ट गर्ने तरिका, त्यसको सही मूल्य, बजार निर्धारण। अब ट्रान्सपोर्टको कुरा गर्नुहुन्छ, चाइनाको बोर्डरबाट इन्डियाको बोर्डरसम्म हामीले बाटो बनाउनु पर्यो। के हाम्रो सिस्टम पनि भएन? जस्तै कि इन्डियाको फलफुल तरकारीहरू विभिन्न सञ्चार माध्यममा आएको कुरा है सर। हजुर। आफ्नो पूर्वको किसानहरूको त्यो टमाटर भयो, गोलभेडा भयो, जस्तै कौली भयो, उब्जिएको होइन, त्यहाँको रोड बन्द भएको कारणले सबै रोडमै है फाल्ने स्थिति। अनि इन्डियाको ट्रक चाहे विदेशबाट चाहिँ आयात गर्ने काठमाडौँ पठाउने, के भन्नुहुन्छ यसको बारेमा? त्यो त भ्रष्टाचार हो नि त। यहाँको सिस्टममा नेताहरूले खल्ती भर्ने बाहेक अर्को काम कुनै गर्नु भएको जस्तो मलाई लाग्दैन। जनताप्रति उहाँहरूको उत्तरदायित्व छ जस्तो नै लाग्दैन, लिनु नै भएको छैन। जनताले पनि आफ्नो जिम्मेवारी ग्रहण राम्रोसँग गर्नु भएको छैन। किनभने हरेक पटक चुनाव हुन्छ, त्यो उनीहरूलाई नै जिताएर पठाउनुहुन्छ। अनि काम कसरी हुन्छ? भारतसँगको चाहिँ एउटा व्यापारिक सन्धि हुन्छ, चाइनासँग एउटा व्यापारिक सन्धि हुन्छ, लिगल टर्म्समा गर्नु पर्यो नि त। हामीले इक्वल राइट्स, हामी बराबर दुईटा छिमेकी मुलुक ठुलो भए पनि सानो भए पनि व्यापारका विषयमा अथवा कुनै पनि राजनैतिक विषयमा, कुनै पनि तपाईँको जियो पोलिटिकल विषयमा त्यो त एउटा सन्धि हुन्छ। त्यो सन्धिमा टेकेर काम गर्ने हो नि। नेपालको व्यापारीलाई इन्डियामा बेच्न नदिने, इन्डियाको व्यापारीले मात्र नेपालमा बेच्न पाउने, त्यो कहाँको नियम हो? होइन नि, त्यो त बराबर हुनु पर्यो। त्यही सञ्चार माध्यमको कुरा के थियो भने त्यतिखेरको कुरा है सर। हजुर। हाम्रो देशको चाहे तरकारी होस्, चाहे कौली होस्, चाहे गोलभेडा होस्, कुहेर गयो, हाम्रो गाडी आउन दिएन। अनि इन्डियाको ट्रक होइन, बाहिरको ट्रक, इन्डियाको मात्रै नभनौँ, अरू देशहरूको ट्रक। त्यो त हाम्रो सरकारको, हाम्रो नेताहरूको दुर्बलता हो सर। उहाँहरूले त बोल्न सक्नु पर्यो नि त। अनि हजुर भन्नुहुन्छ हामी कृषिमा क्रान्ति गर्छौँ, कसरी गर्न सकिन्छ सर? कृषिमा क्रान्ति गर्ने भन्नाले जस्तो अब हामी धानै मात्रै रोपेर मात्रै पनि त पैसा कमाउन सक्ने त होइन। क्यास क्रप्स हुन्छ। हजुर। क्यास क्रप्सलाई कसरी डेभलप गर्ने, जस्तो ग्रिन हाउस नर्सरीको चाहिँ कन्सेप्ट आइरहेको छ। मेरो साथीहरूले यहीँ पनि पोखरामा गर्नुभएको छ। तपाईँको पाइपमा खेती गर्ने, पाइपमा पानी लगाएर चाहिँ खेती गर्ने, 2 हप्तामा 3 हप्तामा फल दिन्छ। त्यस्तो किसिमको चाहिँ हामीले प्रोस्पेक्टस कसरी दिने, जस्तो एउटा इक्जाम्पल दिन्छु। नेदरल्यान्ड्समा राबो ब्याङ्क भन्ने छ ब्याङ्क। त्यो राबो ब्याङ्क भनेको त्यहाँको कृषकहरूको ब्याङ्क हो। नेपालमा पनि छ नि कृषि विकास ब्याङ्क। हजुर। खै त त्यही राबो ब्याङ्कले त्यो कृषकहरूलाई, सबभन्दा धनी नेदरल्यान्ड्समा को भन्नुहुन्छ? कृषक धनी भएको देश हो, तर नेपालमा सबभन्दा गरिब कृषक। फरक त्यहाँ छ। हामीले कृषिमा आत्मनिर्भरता हुनासाथ हजुर हामीलाई अरू केही गर्नै पर्दैन। पर्यटन हाम्रो छँदैछ। अघि मैले गाँजाको कुरा गरेँ। यहाँ जाँड बेच्न चाहिँ फ्री छ, रक्सी बेच्न फ्री छ नेपालमा। रक्सी खाएर हल्ला गरेर लडाइँ झगडा गर्न पनि फ्री छ। त्यसो भए तपाईँको विचारले गाँजा पनि फ्री हुनु पर्यो? गाँजा राम्रो चिज हो। कसरी राम्रो चिज हो सर? हेर्नुहोस्, तपाईँको चाहिँ नि हिन्दू धर्ममा हेर्नुहुन्छ भने ऋषिमुनिहरूले पनि पहिला चाहिँ यसलाई युसेज गर्नुहुन्थ्यो औषधिको रूपमा है। गाँजा खाने भनेर फेरि गाँजा खाएर लठेर बस्ने भनेको मैले होइन।
यसलाई औषधि रूपमा प्रयोग गर्न सकिन्छ। गाँजा खाएपछि मान्छे शान्त हुन्छ, जाँड खाएपछि मान्छे उत्तेजित हुन्छ। पहिला 1970s मा जब यहाँ राजा महेन्द्रको पालामा गाँजा फ्री थियो EPS मा, त्यतिखेर वैदेशिक दबावका आधारमा चाहिँ त्यसलाई बन्द गराइयो। अहिले तिनै देशहरू फेरि अमेरिका, क्यानाडा जस्ता मुलुकहरू जसले दबाब दिए त्यतिखेर उनीहरूले आफ्नै देशमा फ्री गरेर अहिले कतिवटा स्टेटमा फ्री गरिसकेका छन्। भन्न खोजेको नेपालको पर्यटनमा तपाईँले गाँजालाई चाहिँ शिष्ट, जस्तो मैले अघि आम्स्टर्डमको कुरा गरेँ, कफी सपमा बसेर निश्चित ठाउँमा ट्याक्स तिरेर नेपालमा पनि गर्न सकिन्छ। त्यो गर्यो भने तपाईँको आधा इन्डियाका जुन यङ पपुलेसन छन् ती नेपाल आउँछन् भने छिमेकी मुलुकका सबै विकेन्ड मनाउन आउँछन्। विकेन्ड मनाउँदाखेरि कहीँ न कहीँ त पर्यटनको लागि त त्यसले त बुस्ट गर्यो नि त। गाँजाको लागि मात्रै त आउने होइन नि त, आएर त्यहाँ बस्नु पऱ्यो, होटलमा तिर्नु पऱ्यो, खानु पऱ्यो, गर्दाखेरि केही न केही त हुन्छ। तर त्यसलाई व्यवस्थापन गर्ने कसरी? अब त्यसको लागि पहिलो कुरा इमिग्रेसनको व्यवस्था राम्रो हुनु पऱ्यो। को कति आएन, कति दिन बस्यो थाहा हुनु पऱ्यो। धेरै दिन बस्यो भने फर्काउन सक्नु पऱ्यो होइन, आएर कति खर्च गर्नुहुन्छ, त्यो सबै कुरा त सरकारले पोलिसी बनाउने हो नि। चिज नराम्रो होइन, नराम्रो चिजबाट फाइदा लिन सिक्नु पऱ्यो नि। मेरो कुरा त्यो हो। जस्तै अब गाँजालाई बन्द गर्नुभएको छ सरकारले, हाम्रो सरकारले। जस्तै चुरोट होइन, सुर्ती भयो, त्यो चाहिँ खुल्ला छ, फेरि खुल्ला छ। उस्तै त होला नि, अझ खराब हो नि। कसरी खराब भन्नुहुन्छ? चुरोट त गाँजा भन्दा अझ खराब। सरकारको नजरमा त ठिक छ। सरकारको नजरमा त अब फ्याक्ट्रीवालाले पैसा दिइरहेको होला, टन्न खल्ती भइरहनु भएको छ, राजस्व आइरहेको छ भन्नुहुन्छ, उहाँहरूले बन्द गर्न चाहनुहुन्न। त्यो त जनताको स्वास्थ्यमाथि खेलवाड हो नि। निश्चित रूपमा अलिकति सर्टेन एमाउन्ट गाँजा कसैले खान्छ, मैले अहिले गाँजालाई मात्रै फोकस गर्न खोजेर खान्छ भने त्यो नराम्रो होइन। तर रक्सी खानु चाहिँ के राम्रो हो? चुरोट खानु राम्रो हो? सुर्ती खानु राम्रो हो? होइन नि। भनेको त्यही क्याटेगोरीमा गाँजा चाहिँ किन पर्दैन? आखिर गाँजा नेपालमा फ्री गर्ने हो भने पर्यटन त यहाँ त तपाईँको त विकेन्ड मनाउन मात्रै काठमाडौँमा चाहिँ तपाईँको हप्ताको 2 लाख 3 लाख मान्छे आउँछन्, किन गर्न नसक्ने? व्यवस्थापन पो गर्न सक्नु पर्यो त। भनेको सोचलाई अलिकति अर्को तरिकाले सोच्यो भने त्यो हुन सक्छ, नहुन सक्दैन भन्ने कुरा हो क्या। जस्तै कि नेपालमा विशेष सम्भावना छ, धेरै सम्भावनाहरू छन् पर्यटनको। ठुल्ठुला पहाड छन्, हाम्रै देशमा बुद्ध जन्मेका हुन् होइन, जन्मिनु भएको। अब पशुपति पनि हाम्रै देशमा हुनुहुन्छ होइन, महादेव पनि होइन, विभिन्न किसिमको मठ मन्दिर पनि अब जे होस् हाम्रो देशमा छन्। तर नेदरल्यान्ड्सको हजुर निवर्तमान है उपाध्यक्ष हुनुहुन्छ, त्यहाँको पर्यटन र त्यहाँको पर्यटक के गर्दा नेपालमा आउन सकिन्छ? मैले भने नि, अब नेदरल्यान्ड्स भनेको एउटा सानो मुलुक, त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो खेतहरू हेर्नै रमाइलो हुन्छ। उस्तै पऱ्यो नि, उहाँले चिटिक्क बनाउनु भएको। पनि भर्खर 2-4 पोइन्ट टिपेको थिएँ, मान्नुहुन्छ म यसो हेर्छु। त्यहाँ चाहिँ पुराना सङ्ग्रहालयहरूलाई एकदम व्यवस्थित रूपमा राखिएको छ। फुलबारीहरू एकदम, किनभने फुलको ट्युलिप भन्छ, ट्युलिपको गार्डन छ त्यहाँ। संसारमा सबैभन्दा धेरै ट्युलिप बनाउने नै फलाउने नै नेदरल्यान्ड्स हो। अब ट्युलिपको व्यापार यति ठुलो छ कि अब कुरै नगर्नुहोस्। त्यहाँको ट्युलिप युरोपभरि सबैतिर जान्छ, अमेरिका क्यानाडा सबै जान्छ एकैछिनमा। अब त्यो आज टिपेको भोलि पनि पुगिसकेको हुन्छ भनेको त्यो भयो। अनि तपाईँको चाहिँ नि के भन्छ, उहाँहरूले चाहिँ नि अब जस्तो समुद्रको देश भएको भएर अलिकति पानीमा घुम्न रुचाउनुहुन्छ, त्यस्तै छ। अनि उहाँहरू यहाँ आउने चाहिँ विशेष कारण भनेको हाम्रो पहाडहरू हुन्, हिमालहरू हुन्, किनभने जुन त्यहाँ छैन। अनि उहाँलाई ट्रेकिङ गर्नु मनपर्छ। विभिन्न किसिमको तालहरू पनि छन्। तालहरू भन्दा पनि उहाँहरूलाई विशेष मनपर्ने भने ट्रेकिङ, पहाडमा जाने। हजुर, किनभने उहाँ पहाड छैन। पहाड नभएपछि कहाँ जाने त भन्दाखेरि अब नजिकै जानुपर्दा स्विजरल्यान्ड र अस्ट्रिया जान्छन्, या त फ्रान्स जान्छन्। अलि परै जाउँ न भन्दाखेरि आउने भनेको नेपाल, इन्डिया र पाकिस्तान हो। उहाँ पनि अझ इन्डिया र नेपाल हो, अझ बढी भनौँ न। अनि यहाँको जुन प्राकृतिक एउटा छ, यो त एकदम हामीले त भगवान्ले त हामीलाई त ल यति सुन्दर देश दिनुभएको छ नि, हिराको खानी दिनुभएको छ। तर हामीले अझै पनि राम्रोसँग चिन्न सकेको छैनौँ। अब विशेष गरेर सञ्चार माध्यमको विषयमा कुरा गर्ने कतिपय डकुमेन्ट्रिजहरू नेपालको यस्तो नराम्रो बनाएर लगेर विदेशमा देखाएको छ नि, त्यो रोकिनुपर्छ। जस्तै के बारेमा नराम्रो? अनि गरिबीका विषयमा जनताहरू गरिब छन्, सडकमा चाहिँ बालबालिका घुमिरहेछन्, नाङ्गै घुमिरहेछन्, त्यस्तो भिडियो खिचेर प्रचार गर्ने मान्छेहरू पनि छन्, विदेशहरू आफै गरे हुन्छन्। त्यस्तो कुरोमा चाहिँ सरकारले रोक लगाउनु पर्यो। अलिकति नेपालीहरू त्यहाँ प्रचार गर्दैनन्। नेपालीले त किन गर्छ? आफ्नो बेइज्जत किन आफैले गर्छ? गर्दैन। जस्तै विदेशीहरूले नै खिचेर लगेको हुन्छ, त्यहाँ देखाइन्छ। त्यो नेदरल्यान्ड्समा हेर्नु भएको छ त्यस्तो? मेरो आफ्नो एक्सपिरियन्समा एम्स्टर्डममा कुनै दिन म बसिरहेको थिएँ, डक साथीहरू हुनुहुन्थ्यो। अनि कुरा गर्ने क्रममा अब हामी अङ्ग्रेजीमा कुरा गरिरहेको थियौँ। अनि के भन्नु छ, तपाईँ त हामीभन्दा राम्रो अङ्ग्रेजी बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ? मैले भने अरे हामी त पढेकै त्यही हो त,
बोलिन्छ होइन। हामीले त जुन हेरेको थियौँ टेलिभिजनमा तपाईँको नेपाल त त्यस्तो छैन। मैले भने त्यो बिल्कुल गलत हो, नेपाल त्यस्तो छैन। त्यहाँको लोकल बासिन्दाले भन्नु हजुर भनेको त्यस्ता किसिमका डकुमेन्ट्रिजहरू जुन नेपालको गरिबी देखाउने अलिक दरिद्रता देखाउने किसिमका डकुमेन्ट्रिजहरू जसले बनाउँछ यहाँ कुनै पनि च्यानलका मार्फतले, यहाँको होइन होला विदेशी च्यानल नै होला नि, त्यस्तालाई रोक लगाइदिनु पर्यो र यहाँको सुन्दर सुन्दर चिज के छ त्यसलाई मात्रै फोकस गरिदिनु पर्यो। अब इन्डियाको टुरिज्ममा उनीहरूले त्यही गर्छन्, जुन जुन राम्रो छ। अब इन्डिया त्यत्रो विशाल देश छ, त्यहाँ नराम्रो चिज छैन र छ नि, तर उनीहरूले त्यो देखाउँदैनन्, राम्रो चिज मात्रै देखाउँछन् अनि एट्र्याक्ट हुन्छ मान्छे, ओहो यो ठाउँमा जाउँ न। नेपालमा त त्यस्ता ठाउँ त कति छन्। यहाँ धार्मिक पर्यटन हुँदैन कि, तपाईँको चाहिँ नि अब प्राकृतिक पर्यटन हुँदैन कि, गाजा पर्यटन भने मैले त्यो पनि हुनसक्छ होइन। यो कुरामा होटल व्यवस्थापनदेखि लिएर सरलता भन्छु मैले, कृषि पनि हुनसक्छ। कृषि त धेरै छ नि यहाँ। तपाईँको चाहिँ नि काठमाडौँ भ्यालीमा यति एउटा एक्जाम्पल, काठमाडौँ भ्याली यति उर्वर जमिन भएको ठाउँ, हामीले चाहिँ नि त्यो सहरी विकास यहाँ मैले 2-4 कुरा लेखाएको थिएँ कि सहरी विकास कङ्क्रिटको सहर भइसक्यो। जबकि नेदरल्यान्ड्समा के छ भनेपछि झुप्पो सहर हुन्छन् एकै ठाउँमा। जस्तै झुप्पो भनेको तराईको घर जस्तो हो, तराईमा एकै ठाउँमा घर होइन, घरहरू अग्ला बनाउँछन् 15-20 तले 15-20 तले अपार्टमेन्ट सिस्टम बनाएको हुन्छ, सबैलाई पुग्ने छ भनेको निश्चित एरियामा 2 किलोमिटर भित्रमा चाहिँ एउटा सहर बनाइदियो भने बाँकी जमिन त फ्री भयो अनि त्यो बाँकी जमिनमा कृषि हुन्छ। त्यहाँ नेपालको त्यो एकै ठाउँमा घर हुँदाखेरि सबै थोकको व्यवस्था त्यही हुन्छ, बजारै जस्तै कि स्कुलदेखि लिएर सबै तपाईँलाई चाहिने जति पनि छ स्कुलदेखि। अब एउटा पुरै सहरै सोच्नुहोस् न, एउटा सहरै हुन्छ क्या। अनि सेन्ट्रम भन्छौँ हामी, त्यो सेन्ट्रममा गइसकेपछि सबै कुरो त्यही भित्र हुन्छ तपाईँलाई चाहिने। र त्यस्ता सानो सानो झुप्पो अब सहरहरू 4वटा ठुला सहरहरू हुन्, आम्स्टरडाम, रोटरडाम, युट्रेक्ट र देनहाग। सबै सहरमा नेपालीहरू हुनुहुन्छ, ठुल्ठुलो सहरमा सबैमा छ नेपालीहरू। त्यहाँ के कस्तो काम गरिरहनु भएको छ त हजुरको? जस्तै कि रेस्टुरेन्ट छ। हजुर यो चाहिँ नि अलिकति कस्तो छ भने म त्यहाँ गएको 16 वर्ष भयो। हजुर त्योभन्दा अगाडि मैले अस्ट्रेलियामा पढेको हुँ 4 वर्ष। र 16 वर्ष अगाडिको नेपालीहरूको अवस्था र अहिलेको अवस्थामा आकाश जमिन फरक छ। त्यहाँ चाहिँ नि विशेष गरी विद्यार्थी, शरणार्थी र विवाह गरेर जानुभएको जमात, एउटा 3टा जमात अहिले पनि छ, त्यतिखेर पनि थियो। अहिले चाहिँ नि अब शरणार्थी चाहिँ बन्द गरिदिएको भएर आउन पाउनु भएको छैन, विद्यार्थीहरू मात्रै आइराख्नु भएको छ। र म पनि विद्यार्थी भएरै गएको हुँ र कर्मभूमि नै बनाएँ, कर्मथलो नै बनाएँ, दुःख धेरै गरियो। पहिला धेरै जसोले रेस्टुरेन्टमै काम गर्नुहुन्थ्यो पहिला। हजुर पनि गर्नुभयो? मैले पनि रेस्टुरेन्टमै काम गरेको सुरुदेखि नै, र धेरैले रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो। होइन त्यो धेरै दुःख गरियो। कस्तो दुःख गर्नुपर्छ? जस्तो यहाँ अब म देख्छु साना भाइ बहिनीहरू चाहिँ विदेश जाने त्यही हो सर। त्यहाँ गइसकेपछि थाहा हुन्छ कि विदेश के हो होइन। तपाईँको चाहिँ दिनभरि काम गरेर 30 युरोमा दिनभरि काम गर्नुपर्ने अवस्था पनि आउन सक्छ। अनि काम फेरि यो हुँदैन, सानो ठुलो हुँदैन, काम हुन्छ भनेपछि बाध्यात्मक रूपमा तपाईँलाई जुन काम लगाइयो त्यही काम तपाईँले गर्नै पर्ने हुन्छ। यहाँ एकजनाले काम गरेर 5वटाको परिवार पालिन्छ नेपालमा, त्यहाँ हुँदैन। त्यहाँ 5जनाले काम गर्नु पर्यो, एकजना एक्स्ट्रा पाल्नलाई धौधौ पर्छ भनेपछि 5जनाले काम गर्नु पर्यो भनेपछि सिस्टमै फरक रहेछ हाम्रो र उहाँको। फरक छ। अब केटाकेटीलाई पढ्नलाई उहाँ लोन दिएको हुन्छ। पहिला त फ्री थियो, पहिला चाहिँ टोटली पढ्न पुरै फ्री थियो। अहिले चाहिँ नि माध्यमिक तहसम्म चाहिँ फ्री छ, त्यसपछि चाहिँ तपाईँ लोन लिनुपर्ने हुन्छ। त्यो लोन पढेर पछि सरकारलाई फेरि काम गरेर फिर्ता दिने हो, त्यो तपाईँको सिस्टममा बसिरहेको हुन्छ। अब नेपालमा चाहिँ त्यो भएन। जस्तै कि यहाँको नेपालीहरू अब त त्यहीँकै भइसक्यो, हजुर पनि त्यहीँको नेपाली नागरिक गैर आवश्यक नागरिक भनौँ। हजुर जस्तै कि यहाँहरूको पनि छोराछोरी होला होइन? हजुर त्यहाँ लोन लिएरै पढाउने हो त्यहाँ? उसको माध्यमिक तहसम्म उसलाई फ्रीमा पढाउँछ। हजुर म र मेरो श्रीमती दुवैजना काम गरेपछि लगभग 200 युरो भन्दा बढी हामीले तिर्नु पर्दैन। अब मेरो श्रीमतीले काम गरिनन् भने लगभग 1400 युरो तिर्न पर्छ। भनेपछि त काम त गर्नु पर्यो होइन? उहाँहरूले भन्नुहुन्छ ट्याक्स बुझाउनुहोस्, हामी गरिदिन्छौँ भनेपछि प्राय जसो बुढाबुढी नै भएको मान्छे त्यहाँ हुनुहुन्छ जे होस् भन्न खोज्दा। पेन्सनर्सहरू पनि टन्नै हुनुहुन्छ। अब अघि नेपालीको बारेमा सोध्नुभयो, अहिले त धेरैजना नेपालीहरू एकदम व्यापारी भइसक्नु भएको छ त्यहाँ। जस्तै कुन हजुर त रेस्टुरेन्ट र पसल। अनि कस्तो खालको पसल छ?
जस्तै कि क्युरियो टाइपको पसलहरू जस्तै कि हाम्रो छ नि नेपालको अब पस्मिना होला के होला हैन जस्तै कि यहाँको त्यस्तो चाहिँ कम छ एग्रिकल्चरको कुनै चीज होला त्यस्तो खालको छैन नेपाली प्रोडक्ट नेपाली प्रोडक्ट बेच्नेहरू चाहिँ 2-3 जना मात्रै हुनुहुन्छ जस्तै कस्तो खालको सामानहरू बेच्दै हुनुहुन्छ उहाँहरूले नेपाली जस्तै त्यही नेपाली उलन कपडाहरू हजुर टोपी ब्याग तपाईको सल त्यस्तो मूर्ति अनि पेन्टिङ्सहरू त्यस्तो बेच्नुहुन्छ बाँकी जस्तै कि खानेकुरा त नेपालको प्रोडक्ट भनेको उही नेपाली साथीहरूको पसल छ 2-4 वटा हजुर त्यसैमा जान्छ चाउचाउहरूदेखि लिएर तपाईँको अचारदेखि लिएर सबै पाउँछ गुन्द्रुक पनि पाइन्छ लगेको छन् त्यहाँ डिमान्ड हुन्छ अब हजुर नेदरल्यान्डको शिक्षा प्रणालीको मोडल नेपालका लागि कतिको उपयुक्त हुन्छ सर धेरै नै नेपालको शिक्षा प्रणाली मैले वास्तवमा यो अन्तर्वार्ता लिएको थिएँ मैले मलाई लाग्छ महावीर पुन सरले भन्नुभएको हो कि कसले भन्नुभएको हो हजुर जस्तो मेरो अब मैले एउटा सानो मेरो एक्जाम्पल दिउँ मेरो छोरा अब अहिले ऊ कक्षा 1 मा पढ्छ हजुर उलाई हामीले घरमा अलिकति पढाउने त्यो छुट्टै कुरा हो उसको सम्पूर्ण जिम्मा भनेको स्कुलकै हुन्छ ऊ पढ्दै जान्छ जब उसले चाहिँ 8 कक्षा सक्छ त्यसपछि त्यहाँको टिचरहरूले हजुर अब यो केटाले यत्रो वर्ष केमा इन्ट्रेस्ट राख्यो त हजुर यसको चाहिँ कतातिर दिमाग लाग्छ त यो चाहिँ अलि फिलोसफी भनेर युनिभर्सिटी पढ्नतिर पो पठाइदिने हो कि टेक्निकल छ टेक्निकलतिर पो पठाइदिने हो कि भनेर त्यहाँनिर टिचरहरूले पहिले नै उसको विषयमा चाहिँ एक किसिमको रिपोर्ट बनाएर अध्ययन गरेर रेडी गरेर राखिसकेको हुन्छ अनि त्यसपछि बुवाआमासँग बसेर ल तपाईँको छोरा चाहिँ नि यो लाइनको हो यसलाई हामीले यतातिर पढ्न पठाउने भनेपछि बुवाआमाको केही लागेन जति खर्च लागोस् उनीहरूले नै गरिदिन्छन् अनि त्यहाँ चाहिँ एउटा के छ भने व्यावसायिक शिक्षा प्रणाली के जस्तै हरेक फिल्डको लागि मान्छे तयार छन् भनेको उनीहरूले बनाउँदाखेरि मान्छे खोज्न परेन विदेशबाट त्यही देशको नागरिकलाई हरेक फिल्डको लागि बच्चैदेखि भने त 8 कक्षा सकिनासाथ त्यसलाई एउटातिर ठेलिसकेको हुन्छ जस्तै कि यहाँको नेपाली जाँदाखेरि अहिले पनि त जाँदो होला नि हजुर फर्स्टमा के पढ्न जान्छ कि कामै गर्न जान्छ कि नेपालीहरू यहाँबाट जाने भनेको पढ्नै मात्र जाने भनेको चाहिँ नि 1% पनि छैनन् होला उही अब स्कलरसिप लिएर गएको भयो भने स्कलरसिप छ त्यहाँ तपाईँको 3-4 वटा युनिभर्सिटीमा चाहिँ नेपालीहरूलाई फुल स्कलरसिप दिएको छ अब प्राइभेटमा जाने र हजुरहरूसँग त डाटा होला नि कतिको विद्यार्थी रहेछ त्यहाँ तपाईँको त्यहाँनिर वाखनिङ्गन युनिभर्सिटी भन्ने चाहिँ यो कृषि सम्बन्धी हो हजुर त्यहाँ कमसेकम 20 जना जति हुनुहुन्छ होला अहिले पनि हजुर पिएचडी गर्दै गरेकाहरू अनि डेल्फमा पानी सम्बन्धी वाटर के भन्छ पानी व्यवस्थापन भनौँ त्यसमा पनि हुनुहुन्छ होला 20 जना जस्तो अनि तपाईँको अर्को एउटा युनिभर्सिटी कहाँ छ भने तपाईँको यो इन्भाइरोमेन्टल साइन्स सम्बन्धी चाहिँ एउटा एन्सखडे भन्ने सहर छ त्यहाँ 2-4 जना हुनुहुन्छ होला अनि अर्को चाहिँ देनाक दहेक सहरमै चाहिँ तपाईँको चाहिँ आइएसएस भनेको सोसियोलोजीको युनिभर्सिटी छ त्यहाँ 2-4 जना हुनु होला त्योभन्दा बेसी चाहिँ मलाई खासै याद भएन भनेको लगभग 100 जनादेखि 150 जना चाहिँ स्कलरसिपमा हुनु होला प्राइभेटमा पढ्ने भाइ बहिनीहरू त टन्नै हुनुहुन्छ त्यसमध्येमा पनि पढ्छु मात्रै काम गर्दिनँ भन्ने चाहिँ नि अब खोज्नुपर्छ सबै पढ्दै काम गर्दै नभए त बाँच्नै सकिन्न कतिको महँगिलो छ सर नेदरल्यान्ड्स महँगो छ नि जस्तै एकजनाले त्यहाँ यहाँको पैसा भन्नुपर्दाखेरि एक दिनमा कति चाहिन्छ यहाँको पैसा हजुर यहाँको पैसा त मैले यहीँको बुझाउनु कन्भर्टै गर्नु पर्यो पक्नु है त लगभग केही खर्च गर्दिनँ भन्दाखेरि पनि 20 युरो राख्नुहोस् भनेको 20-2000 लगभग 2500 को हाराहारी त पर्न आयो केही खर्च गर्दिनँ भन्दा पनि अब 2500 देखि माथि अब ल्याभिस आफूलाई जस्तो लाग्यो त्यो गर्ने हो लगभग 1200 युरो चाहिँ नर्मली विद्यार्थीहरूले कमाउनै पर्ने हुन्छ हजुर त्यसको लागि 4 दिन 5 दिन काम गर्नै पर्ने हुन्छ बेलुका दिउँसो कलेज गयो बेलुका काम गर्ने बेलुका ओटी हैन अब कलेज सकेपछि अब काम गर्ने अनि शनिबार आइतबार काम गर्ने त्यो हिसाबले विद्यार्थी कस्तो खालको काम गर्छ त्यो काम त निम्न नै हुन्छ रेस्टुरेन्टमै काम गर्ने हो खेतमा काम गर्ने छैन धेरै कम छ खेतमा काम गर्ने कस्तो खालको कहाँको मान्छे भन्न खोजेको मैले खेतमा काम गर्नेहरू इस्ट युरोपियनहरू छन् पोल्यान्ड रोमानिया हङ्गेरी बुल्गेरिया उनीहरू चाहिँ खेतमा काम गर्छन् हजुर उनीहरूलाई स्पेसली त्यसैको लागि ल्याइन्छ जस्तै कि हजुर एउटा पोलिटिकल ग्राउन्डको मान्छे हजुर पोलिटिकल गर्ने मान्छे पनि हो हाम्रो राज्य र नेपाल र नेदरल्यान्ड्स बीच हजुर है
के गर्दा एउटा पुलको माध्यम बन्न सकिन्छ? मैले यो विषयमा बारम्बार मैले उता पनि कुरा उठाउने गरेको छु। यहाँको एक्सपर्टिज जुन छ, कृषिकै कुरा गरेँ मैले। हामीले कृषिमा चाहिँ नि नेदरल्यान्डसँग सिक्नुपर्ने धेरै कुरा छ र यहाँको एक्सपर्ट उहाँहरूले चाहिँ नि सक्नुहुन्छ। गभर्मेन्टले भने हाम्रा कृषि मन्त्रालय अन्तर्गतका अथवा सामुदायिक कृषि जुन हाम्रो गर्ने कृषकहरूको चाहिँ नि टुर बनाएर त्यहाँ लिएर जाने सिक्ने मौका अथवा पढाउने, अझ बढी टेक्नोलोजी त्यहाँ कसरी ल्याउने त्यसलाई पढाउने, त्यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरो ट्रान्सपोर्ट, पब्लिक ट्रान्सपोर्ट। म अब अहिले काठमाडौँ आएको 15-20 दिन भयो। मलाई बाटोमा गाडी चलाउन एकदम डर लाग्छ। यहाँको जङ्गल जस्तो छ यहाँ। जसले जसरी चलाए पनि भयो, जे गरे पनि भयो। जेब्रा क्रसिङमा पनि चलाइदिरहेको हुन्छ, बत्तीमा पनि चलाइदिरहेको हुन्छ। जसलाई जे गरे त्यहाँ नियम छ। ट्राफिक पुलिस नै हुँदैन त्यहाँ। पुलिस नै हुँदैन, ट्राफिक पुलिस नै हुँदैन। अनि कसरी सबै बत्तीको आधारमा, सिस्टमको आधारमा क्यामेरा हुन्छ, सबै बाटोभरि क्यामेरा हुन्छ। तपाईँलाई एकैछिनमा पुलिस ल्याएर समातिहाल्छ तपाईँले गल्ती गर्न छ भनेको, त्यो फलो भइसक्यो हुन्छ। तपाईँ जहाँसुकै जानुहोस्, उसलाई पहिले थाहा हुन्छ कि तपाईँ कहाँ हुनुहुन्छ भनेर। अनि ट्राफिक पुलिस चाहिँदैन त्यहाँ, प्रहरीले नै हेर्छन्। अनि त्यहाँ चाहिँ नियम सबभन्दा भनेको नेदरल्यान्डमा भनेको नियम मान्ने। भनेपछि त हामी जस्तो नेपालीलाई अलि केही दिनको लागि अप्ठ्यारै गाह्रै पर्छ। अहिलेसम्म पनि म आफै पनि 16 वर्ष बसेको, कतिपय कुराहरू बिगारिरहेको हुन्छु। उहाँहरूको चाहिँ त्यो स्कुलिङ नै कस्तो हुन्छ भने नियम तोड्नु हुँदैन, सरकारले बनाइदिएको नियम तोड्नु हुँदैन। तोडे कि फाइन सिस्टम छ। अनि अब त्यो बल्ल बल्ल कमाएर अलिक पैसा जग्गा हुन्छ, त्यो पनि फाइन तिर्दाखेरि त मान्छेलाई त अप्ठ्यारो पर्छ। अनि उहाँहरूले सकेसम्म नियम मिच्नुहुन्न कि। अनि अरू यदि कसैले मिच्यो भने पनि उहाँलाई सुधार्नुहुन्छ, यसो नगर्नु है भनेर भनेको। एकदम जिम्मेवार जनता हुनुहुन्छ क्या यहाँ चाहिँ। हामीलाई त मतलबै छैन नि, जे गरे पनि हुन्छ। उस्तै कोही 500 रुपियाँ घुस खुवाइदिन्छु भन्ने खालको सिस्टम छ यहाँ। यति भनिरहँदा नेपालको जनतालाई, नेपालको जे होस् आम नागरिकलाई के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त यहाँ एउटा सोच के राख्नु पर्यो भने, जस्तै सरकारले सिस्टम बनाइदिए, म पालना गर्छु भनेर कति मान्छेको एक्ज्याक्टली होला, तर आफैले नियममा हिँड्ने चाहिँ हुँदैन। त्यो स्कुलिङ नै भने त हाम्रो स्कुलिङ नै खराब छ कि। हामीले जब स्कुलमा पढ्दाखेरि हामीले यो काम गर्नुहुन्न। किन यस्तो भइरहेछ सर? यो यस्तो होइन, यो यस्तो हो। यो जस्तै जरिवाना त यहाँ पनि छ नि, चिट काट्छन्, भेटेपछि नै काट्छ। त्यहाँ त जसले गरे पनि अब तपाईँको लेनमा गाडी कुदाउने भनौँ न, यहाँ कुदाइँदैन। पालो आफ्नो पालो कुरिँदैन। उहाँ त कुर्छ नि त पालो। जाम भयो, कुर्नु पर्यो, अब त्यो भयो। तर उहाँ चाहिँ नि कस्तो नि, सबैले नियम मानिदिने भएको कारणले गर्दाखेरि सरकारलाई पनि सजिलो। यहाँ त्यो छैन। यहाँ चाहिँ जबरजस्ती अब मैले गल्ती गरेँ, ल म घुस खुवाएर भए पनि निस्किदिन्छु भन्ने खालको सोच हाम्रो छ। हाम्रो स्कुलिङ सुरुमा तपाईँको स्कुलमा पढाउँदाखेरि नै हामीले यो कुराहरू गलत हुन्, यी गर्नु हुँदैन भनेर जुन एक हिसाबले त्यो उनीहरूलाई त कस्तो नि, त्यो रोबोट जस्तो के जनता, यो गर्नु हुँदैन भनेपछि हुँदैन, गर्नुपर्छ भन्ने छ। त्यो हुँदाखेरि त्यसरी सजिलो भएको छ। मैले अब नेपाल र नेदरल्यान्ड्स बीचको भावी सम्बन्ध कसरी राज्य स्तरमा है सुधार हुन्छ या गर्न राम्रो सम्बन्ध गर्न सकिन्छ? यहाँको केही विचारहरू छ भने भनिदिनु। मैले भने जस्तो नेदरल्यान्ड्स भनेको दोस्रो विश्वयुद्धमा ध्वस्त भएको देश हो। हजुर, जर्मनहरूले ध्वस्त बनाए। तर हामीभन्दा राम्रो छैन अहिले, हामीभन्दा धेरै राम्रो छैन। रोटरडाम भन्ने सहर नै हजुरले बसेको कारणले त्यस्तो भयो? होइन, त्यसरी भन्दिनँ म। मैले देखेको छु। उहाँहरूले हामीसँग ट्याक्स लिनुहुन्छ, त्यही ट्याक्सको पैसाले चाहिँ इन्फ्रास्ट्रक्चर्सहरूको निर्माण गर्नुहुन्छ। त्यही ट्याक्सको पैसाले चाहिँ हामीलाई सोसल सेक्युरिटी दिनुहुन्छ। मेरो जागिर बुढो मसँग छैन, मलाई भत्ता आउँछ 3 महिना 6 महिना। मैले कति काम गरेको थिएँ पहिले, त्यसको आधारमा। अनि फेरि काम खोज्न उहाँहरूले मौका दिनुहुन्छ। फेरि काम गर्नुहोस्, ट्याक्स तिर्नुहोस् भनेको एउटा जनतालाई धेरै सोच्नै परेन। काम मात्रै गर, ट्याक्स मात्रै बुझौ होइन। त्यो सिस्टम नेपालमा कहिले आउने हो थाहा छैन। तथ्याङ्क छैन नेपालमा। पहिलो कुरो, नेपालमा मैले बारम्बार पहिला पनि यहाँको राजनीतिक नेताहरूलाई भन्ने गर्थेँ, तथ्याङ्क खै। हरेक जनताको तथ्याङ्क गभर्मेन्टलाई हुनु पर्यो नि। अहिले बल्ल एउटा के डिजिटल सुरु भएको रहेछ, त्यो पनि एउटा म राम्रो पक्ष देख्छु। हरेक जनताले के गर्छ, को बिरामी, कति उमेरको के छ काम, यसको त्यो सबै कुरा डाटा भयो भने एउटा बटन क्लिक गर्दाखेरि प्रहरीले अथवा कसैले उसको बारेमा सबै थाहा हुन्छ। ट्याक्स सिस्टममा चाहिँ अलिकति हरेक विद्यार्थीहरूलाई बाहेक काम गर्ने हरेक व्यक्तिमा चाहिँ सर्टेन एमाउन्टको ट्याक्स र पेन्सनको सिस्टम हुनु पर्यो, जुन नेपालमा छैन होइन। र तपाईँको मैले अघि भने संहिता लागू गर्ने विषयमा, यहाँ त संहिता त कस्तो भने
घुस खानलाई झन् फ्री गरिदिएर धेरै नेता बनाएको अहिले जस्तो छापा भयो कि मारेको छ नि 2 नम्बर प्रदेशमा जस्तै अख्तियारले के ठिक छ त्यो? ठिक छ नि, हुनुपर्छ, कन्ट्रोल त हुनु पर्यो नि। हजुर हजुर, त्यो कुरा हाम्रो नेपालको भयो। अब नेपाल र नेदरल्यान्ड्स बिचको सम्बन्धहरू कसरी प्रगाढ बनाउन सकिन्छ? मैले त्यसमा दुईटा कुरा भन्छु। नेदरल्यान्डका मान्छेहरू धेरै स्पिरिचुअल छन्। हजुर, आध्यात्मवादी। उहाँहरूलाई चाहिँ हाम्रो पूर्वीय आध्यात्मलाई चाहिँ हामीले उहाँहरूसँग जोड्न सकिन्छ। एक र पर्यटन जस्तो हाम्रो जुन पर्यटकहरू हुनुहुन्छ नेदरल्यान्ड्सबाट धेरै आउनुहुन्छ यहाँ, उहाँहरूलाई हामीले सरल हिसाबले केही डाटा छ हजुरसँग? त्यो डाटा मसँग चाहिँ छैन, तर नेदरल्यान्ड्सबाट हरेक वर्ष नेपाल आउने सङ्ख्या धेरै छ। त्यो देखेको भरमा भनेको हो मैले, अब त्यो एक्ज्याक्टली डाटा मसँग छैन। बुद्ध धर्मको स्पिरिचुअलिजम जुन आध्यात्म छ, हिन्दू धर्मको आध्यात्म छ, पूर्वीय दर्शन भन्छौँ, त्यो हामीले उहाँहरूलाई दिन सक्छौँ र उहाँहरूले लिनु पनि हुन्छ। किनभने उहाँहरू चाहिँ एकदम पिस लभिङ, तपाईँको चाहिँ एकदम सरल सिम्पल खालको नेचर भएको जनता हो नेदरल्यान्ड्सको। उत्तेजित जनता हुँदै होइन। अहिलेसम्म म 16 वर्ष भयो, मैले नाराबाजी गरेको भनेको 15-20 जनाको झुन्डामा त्यो पार्लियामेन्टको अगाडि बसेर नारा लगाएको बाहेक मैले अहिलेसम्म त्यो ठुलो केही पनि देखेकै छैन। भनेको गलत भयो भनेपछि त्यसको डिस्कस गर्ने ठाउँ कहाँ त? टिभीमा बहस हुन्छ, अनि पार्लियामेन्टमा बहस हुन्छ, ल यो गलत भयो यसलाई चेन्ज गर हुन्छ। यहाँ त के छ, तोडफोड गर्ने, बाटोमा ढुङ्गामुढा गर्ने, अनि ल मेरो पावर यति हो, म ठुलो नेता भएँ, 2-4 वर्ष जेल बसेपछि त्यसै नेता भएँ। नेता बन्ने क्याटेगोरी नै फरक छ। अनि बन्छ देश कसरी हो? जस्तै कि तपाईँ त पोलिटिकल ग्राउन्डको मान्छे होइन, पोलिटिकली तपाईँको तर्फबाट नेपाल र नेदरल्यान्ड्सको सम्बन्ध कसरी बढाउन सकिन्छ? फेरि सोधेँ। मैले भने नि, मैले जाँदा जाँदै म के भन्छु भने नेपालको गभर्मेन्टले विदेश मान्छे पठाउने मात्रै होइन कि त्यहाँबाट केही सिकेर इनोभेटिभ आइडियाजहरू तपाईँको चाहिँ के भन्छ आइडियालाई चाहिँ कसरी ट्रान्समिट गर्ने, यतापट्टि कसरी ल्याउने भन्ने विषयमा चाहिँ यहाँबाट चाहिँ उहाँ मैले अघि भने नि अध्ययन गर्नलाई टोलीहरू पठाउनु पर्यो। संहिता कसरी लागू भएको छ, कृषि कसरी त्यहाँनिर बढेको छ, तपाईँको चाहिँ सहरी व्यवस्थापन कसरी भएको छ, पब्लिक ट्रान्सपोर्ट कसरी भएको छ, त्यसको लागि त अध्ययन टोली बनाएर पठाउनु पर्यो नि त। हाम्रो उहाँको युनिभर्सिटीको बच्चाहरू चाहिँ नि हजुरको तर्फबाट के भावी योजनाहरू छ? मेरो त्यहाँको सम्बन्ध र यहाँको सम्बन्ध मैले भनेको एउटा पुलको काम गर्ने हो। नेदरल्यान्ड्समा मैले के गर्नु भएको छ, के गर्ने बाला म अहिले जस्तो म रेस्टुरेन्ट व्यवसाय भएको कारणले गर्दाखेरि मेरा रेस्टुरेन्टमा जति पनि फोटाहरू छन् सबै नेपालकै फोटाहरू छन्। सोध्नुहुन्छ के हो कसो, म जहिले पनि प्रमोट गर्छु, तपाईँ यसो गर्नुहोस्, यहाँ जानुहोस्, यो जानुहोस्, यो राज्य स्तरमा। हजुर त पोलिटिकल जे होस् पोलिटिकल, अब त्यो ठुलो लेभलमा चाहिँ हामीले अहिले भर्खरै गर्न सकिन्छ भन्ने त्यो होइन। त्यति ठुलो पनि म भइसकेको चाहिँ छुइनँ। तर त्यहाँ बस्नुभएका अरू मभन्दा विज्ञ नेपाली दाजुहरूसँग बसेर हामी यो विषयमा जहिले पनि छलफल गरेर आउँछ, केही न केही त गरौँ। र मलाई जहाँसम्म लाग्छ केही न केही फ्रुटफुल एउटा कुनै न कुनै प्रोजेक्ट चाहिँ पक्कै पनि आउँदैछ। जस्तो अघि मैले ब्लड ब्याङ्कको भने त्यो एउटा भयो, एउटा सक्सेस भयो, अर्को गर्दैछौँ। किनभने हामीसँग प्रायः समय हुँदैन उता, अनि भएको अलिकति समयलाई सदुपयोग गरेर नेपालमा ल्याउने हो। त्यो हुँदाखेरि त्यो अलिकति अप्ठ्यारै भए पनि हाम्रो प्रयास जारी छ। जाँदा जाँदै हजुरले मैले प्रश्न भन्न होइन नजानेको या भन्न खोजेको पनि अब तपाईँले यी प्रश्नको भनिदिँदा हुन्थ्यो, केही लागेछ भने भनिदिनुहोस्। त्यस्तो त केही पनि छैन। अब यो भन्दा हुन्थ्यो कि हजुर, यो सोधिदिँदा हुन्थ्यो कि हजुर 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 त्यस्तो त केही पनि छैन। तर मलाई जहाँसम्म लाग्छ भारत र चीनको बिचमा बसेको नेपाल भएको कारणले गर्दाखेरि उहाँहरूको बिचमा बसेर हामीले कृषिमा आत्मनिर्भरता र तपाईँको चाहिँ आध्यात्मलाई चाहिँ कसरी बाँड्न सकिन्छ त्यो विषयमा चाहिँ अलिकति नेपाली जनताले अथवा नेपाल सरकारले ध्यान दिन सकेदेखि चाहिँ र एउटा ट्रान्जिट पोइन्ट भन्छ कि नेपाललाई, इन्डिया र चाइनाको बिचको एउटा ट्रान्जिट पोइन्ट हो हामी। त्यो ट्रान्जिट पोइन्टलाई हामीले युज गर्न सकेदेखि चाहिँ नेपाल धेरै माथि जान्थ्यो भन्ने प्रश्न हो। अब मेरो विचार पनि त्यही हो, सरकारले पनि त्यसमा विचार गर्नु भएको होला। र नेपाललाई चाहिँ नि अब दुईटा मुलुक तपाईँको ठुलो मुलुक भएपछि बिचको कि त चेपेर त्यो माथि जान्छ हेर्नु, कि त भाँसिएर मुनि जान्छ हेर्नु। अब हामीले गर्ने भनेको त्यसलाई माथि उठाउने हो। त्यसको लागि चाहिँ सरकारले चाहिँ नि यसलाई अब चेपेर मुनि जाने होइन कि उचालेर माथि कसरी जाने भनेर चाहिँ पोलिसी मेकिङ चाहिँ बनाउनै पर्ने छ। जस्तो हावाको तपाईँको प्लान्ट हुन्छ जुन विन्ड एनर्जीको, मैले सोधेको थिएँ सरकारमै कोही एकजना हुनुहुन्थ्यो, उहाँलाई सोधेको थिएँ विन्ड एनर्जीको प्लान्ट गरौँ न त मुस्ताङमा मनाङमा धेरै हावा चल्छ भन्दाखेरि बाबु त्यस्तो त यहाँ पोलिसी नै छैन भन्नुहुन्छ।
प्राइभेट मान्छेहरू हामी लगानीकर्ता हौँ एनआरएन म आफै यहाँ आएर लगानी गर्न खोज्दैछु म जस्तै धेरै साथीहरू लगानी गर्न चाहनुहुन्छ हामीलाई अहिलेसम्म दोहोरो नागरिकता पनि दिनुभएको छैन दिन्छु भनेर राख्नु भएको छ हजुर हिजो मात्रै म ब्याङ्कबाट आएँ मैले भने म एउटा बिजनेस इस्टाब्लिस गर्न चाहन्छु मैले लोन अथवा तपाईँको ओडी अथवा यो के सिस्टम छ एनआरएनलाई छैन भनेपछि हामीले लगानी गर्ने वातावरण खै तैपनि त गर्नु भएको छ नि त अरू होइन उहाँहरूले मासमा गर्नुभएको छ उहाँहरूको अप्रोच धेरै ठुलो ठुलो नेताहरूसँग छ त्यही भएर उहाँहरूलाई हुन्छ हजुर तर ठुलो भनेको 10 जना माछाले मात्रै काम गर्ने होइन नि त साना माछा पनि त छन् नि पोखरीमा तिनीलाई पनि त मौका मिल्नु पर्यो नि मेरो कुरा यही हो मेरो चाहिँ नि अब अनुरोध भनौँ आग्रह भनौँ नेपाल सरकारलाई हामी जस्ता चाहिँ मध्यमवर्गीय व्यापारीहरू जो छौँ विदेशमा उहाँहरूलाई पनि यहाँ लगानी गर्नको लागि चाहिँ एउटा सर्टेन पोलिसी चाहिँ बनाइदिनु पर्यो बैङ्किङ सुविधा दिनु पर्यो हामीलाई लोन दिनु पर्यो अथवा लोन नभए हामीले लगानी मात्रै गर्ने हामीले चाहिँ पैसा मात्रै हाल्दियो जस्तो पनि नगरोस् न गभर्मेन्टले हामीले पनि त घुमाउनु पाउनु पर्यो नि त व्यापार त्यसरी हुन्छ नि त त्यति कुरामा चाहिँ अलिकति सरकारले हामीलाई अलिकति लचिलोपन र दोहोरो नागरिकताको जुन कुरा छ अब राजनैतिक अधिकार बिनाको दोहोरो नागरिकता दिने भन्नुभएको छ ल ठिकै छ अहिलेलाई त्यही दिनु न त दिने मात्रै भन्ने नदिने दिनु पर्यो नि दोहोरो नागरिकता दिनुहोस् अनि बल्ल हामीलाई पनि कन्फिडेन्स जाग्छ अब म पछिको पुस्ता आउला त्यसपछिको अर्को पुस्ता आउला होइन उनीहरूलाई पनि त मेरो देश त नेपाल हो म त त्यहीँ जान्छु भन्ने बनाउनु पर्यो नि भएकोलाई लखेट्ने अनि अब नआइज भने जस्तो गरेर त भएन नि हामी त आउँछु हाम्रो देश हो माया लाग्छ नि हुँदाखेरि गभर्मेन्टलाई चाहिँ अनुरोध त्यही हो कि पोलिसी मेकिङ चाहिँ तपाईँहरूले चाहिँ सरल रूपमा गरिदिँदा सबैलाई सजिलो हुन्थ्यो हस् त यहाँलाई धेरै धेरै धन्यवाद शिवशङ्कर सर धेरै धेरै धन्यवाद तपाईँले मेरो अनुभवका केही कुराहरू मलाई पोख्न यहाँ मौका दिनुभयो न्युज नेपाल च्यानललाई पनि धेरै धेरै धन्यवाद छ दर्शकबिन्द कार्यक्रम जनता जिन्दाबादको यो अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस् अर्को अङ्कमा हामी नयाँ विषय र नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्कार